चाहिँ अनु नेपाली हो। मेरो नाम क्रिस्टिना तामाङ हो। मेरो नाम अनिसा गली हो। आज चाहिँ हामी एउटा नयाँ पार्टको थ्री सेक्सन बनाउन गइरहेका छौँ। ध्यान दिएर हेरिदिनु होला। हाम्रो लाइक कमेन्ट गरिदिनु होला। हामीले चाहिँ यो भिडियो बनाउँदै गइरहेका छौँ। अब यसमा अब पछि हेरौँ के हुन्छ होइन। यसमा पछि हेरौँ के हुन्छ। सासुआमा हो नि म देउरानी सासुआमा ऊ चाहिँ देउरानी जेठानी उहाँहरू चाहिँ उहाँ चाहिँ जहिले झगडा गर्नुहुन्छ। उहाँ दुईजनाहरू चाहिँ जहिले झगडा गर्नुहुन्छ। अन्त बोल्न सक्दैन। अनि अब म सासु आ भने सिक्छ। अनि अब चलेन छैन यस्तो भन्छु। उहाँ दुईजना चाहिँ लट्ठीबोल्दै उहाँ भाग्नुहुन्छ। अब आजको रोल चाहिँ खतरा छ। अब सबैजनालाई हामी बाई गर्न चाहन्छौँ। बाई लाइक हमारे